नमस्ते। मोडै पिच्छे खूब निस्के जिन्दगीका आवाजहरू, मोडै पिच्छे खूब निस्के जिन्दगीका आवाजहरू, फरक यति थियो कोही सुनिन्थे कोही सुनिँदैन थिए, अस्पष्ट बने सुनिएका आवाजहरू पनि, र बनिरहे केवल अर्थहीन जिज्ञासा ती नसुनिएका आवाजहरू। मैले पनि निकाल्न खोजे आफ्नै आवाजको धार, मैले पनि निकाल्न खोजे आफ्नै आवाजको धार, पर्खिरहे उसको गोरेटो। किनकि अहिलेको मान्छे आफूभित्र अरूलाई होइन, अहिलेको मान्छे आफूभित्र अरूलाई होइन, सदैव खोजिरहन्छ, सदैव खोजिरहन्छ अरूभित्र आफैलाई, सदैव खोजिरहन्छ अरूभित्र आफैलाई। नमस्ते, म जनक रसिक। सृजनशील मञ्च सुदूरपश्चिम धनगढीले नेपाली साहित्यमा सुदूरपश्चिम प्रदेशबाट केही अभियानहरूको थालनी गर्न खोजेको थियो विगतका दिनहरूमा, र यहाँ हामी धनगढीमा टिकटमा कविता वाचनका केही श्रृङ्खलाहरू आयोजना गऱ्यौँ। र अहिले पछिल्लो समय देश कोरोना महामारीले गर्दाखेरि लकडाउनमा छ, विश्व लकडाउनमा छ, र यो लकडाउनको समयमा पनि हामीले स्रष्टाहरूलाई, सर्जकहरूलाई उनीहरूका सृजनाका साथमा सक्रिय बनाइराख्ने, सक्रिय देखाइराख्ने र उनीहरूका सृजनाको माध्यमबाट, उनीहरूका चेतनाको माध्यमबाट आम समाजमा एकातिर मनोरञ्जन, मान्छेलाई मानसिक रूपमा तनाव भइरहेको अवस्थामा एकातिर मनोरञ्जन प्रदान गर्ने, अर्कोतिर सचेतना प्रदान गर्ने, यी दुईटै उद्देश्यले हामीले यो लकडाउनको समयमा पनि प्रविधिको उपयोग गरेर जुम अनलाइन मार्फत हामीले रचना वाचन श्रृङ्खला आयोजना गर्ने जमर्को गरेका छौँ। र विगतदेखि केही श्रृङ्खला हामीले 7 प्रदेशका 7 कवि शीर्षक राखेर आयोजना गर्ने हामीले जमर्को गरेका छौँ, र आज यही सिलसिलाको यो दोस्रो श्रृङ्खला हो। र आज हामीसँग देशका 7 जना सशक्त सर्जकहरू हुनुहुन्छ, एकदमै नेपाली कविताको फाँटमा विशिष्ट स्थान बनाउनु भएका र नेपाली कवितालाई एउटा आकार दिनुभएका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सबै प्रदेशको प्रतिनिधित्व हामीले गर्न खोजेका छौँ। हाम्रो शीर्षक 7 प्रदेश 7 कवि छ। यद्यपि हामी विश्वास गर्छौँ कि कविलाई कुनै सिमानाभित्र, कुनै भूगोलभित्र बाँध्नु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। यदि भन्दै पनि सर्जक जुन समाजमा, जुन परिवेशमा जन्मेको छ, हुर्केको छ, त्यो माटोको सुगन्ध, त्यो समाजको संस्कृति, सभ्यता, उसका सृजनामा कुनै न कुनै तरिकाले आउँछ भन्ने पनि हामी विश्वास गर्छौँ। यसकारण हामीले कविलाई प्रदेशमा, सिमानामा विभाजन गरेर होइनौँ, सृजनाहरूलाई त्यहाँको रङ, माटो, त्यहाँको समाजको रङ अनुसार हामीले विभाजन गर्न खोजेका हौँ। यो मैले अनुरोध गरेँ। प्रिय दर्शक, प्रिय श्रोता, तपाईँ यतिखेर खबरपात मिडिया पब्लिकेसन सँगसँगै समर्पण मिडिया धनगढीको संयोजनमा यो कार्यक्रम फेसबुक लाइभ र युट्युब च्यानलमा पनि तपाईँहरू हेर्दै हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ नेपाली कविताको एउटा प्रष्ट अनुहार देखिन्छ। यो कार्यक्रम तपाईँहरूले हेर्दै गर्दाखेरि नेपाली कविताको समकालीन कविता भन्दा हुन्छ, समकालीन कविताको प्रष्ट अनुहार यहाँ देखिनेछ। नेपाल, सिङ्गै नेपाल हामीले समेट्न खोजेका छौँ यसमा। हामीसँग हुनुहुन्छ कवि स्वप्निल स्मृति हुनुहुन्छ। उहाँ चाहिँ सुदूरपूर्वको भूगोलमा जन्मेर हुर्किनु भएको सर्जक हो। यद्यपि पछिल्लो समय मैले सुरुमै भनिसकेको छु, हामी कुनै कविलाई हामी भूगोलमा बाँध्ने छैनौँ। यदि उहाँको हुर्केको जन्मेको समाज चाहिँ सुदूरपूर्व 1 नम्बर प्रदेश हो। त्यस्तै गरेर हामीसँग 2 नम्बर प्रदेशको समाजमा जन्मेर हुर्किनुभएका सर्जक हुनुहुन्छ गोपाल हस। त्यस्तै गरेर 3 नम्बर प्रदेशमा जन्मेर हुर्किनुभएका सर्जक हुनुहुन्छ अभय श्रेष्ठ हुनुहुन्छ। 4 नम्बर प्रदेशमा जन्मेर हुर्किनुभएका सर्जक हुनुहुन्छ सरस्वती श्रेष्ठ सरु हुनुहुन्छ। त्यस्तै 5 नम्बर प्रदेशमा जन्मेर हुर्किनुभएका सर्जक घनश्याम अस्तित्व हुनुहुन्छ। 6 नम्बर प्रदेशबाट हामीले पूर्ण समीर महतारालाई आमन्त्रण गरेका छौँ। यद्यपि प्राविधिक कारणले उहाँ अहिलेसम्म जोइन हुनुभएको छैन। र 7 नम्बर प्रदेशबाट हुनुहुन्छ यो क्षेत्रका एकदमै सशक्त हस्ती हेमन्त विवश हुनुहुन्छ। मैले उहाँहरूको बारेमा धेरै व्याख्या किन गर्न चाहेन भने उहाँहरूको नामै काफी छ। सबै नेपाली कवितामा एउटा सशक्त नाम हो। उहाँहरूको ठुलो योगदान नेपाली कवितामा छ। यहाँहरू आम दर्शक श्रोता सबैले चिन्नुहुन्छ। मैले एकमुष्ट रूपमा सबैलाई यो धनगढी सृजना उत्सवको अनलाइन संस्करणमा हार्दिक स्वागत गरेँ। नमस्कार। र पहिलो श्रृङ्खलामा हामी यहाँहरूका एक-एकवटा कविता सुन्नेछौँ, र दोस्रो श्रृङ्खलामा हामीले कविता सम्बन्धी यहाँका केही एकदम छोटोमा धारणा सुन्नेछौँ, र फेरि 2-2टा कविता सुन्नेछौँ हामीले। मैले जानकारी गराएँ। मैले पहिलो श्रृङ्खलामा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु।
र त्योभन्दा अगाडि मैले यो कार्यक्रमको सुरुवात गरेको थिएँ कविताबाट, कवि हेमन्त विवशको कविताबाट मैले श्रृङ्खलाको सुरुवात गरेको थिएँ। हामी अहिले धनगढीमा छौँ र मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ सृजनशील मञ्च सुदूरपश्चिमका अभियन्ता डिल्लीराज ओझा समर्पणले साथ दिइराख्नु भएको छ। र सुरुवातमा मैले कविताको लागि अनुरोध गर्छु, पूर्वबाट उदाउनु भएको नेपाली कवितामा एउटा छुट्टै पहिचान बनाउनु भएको कवि स्वप्निल स्मृति हुनुहुन्छ। उहाँका दुईटा कविता सङ्ग्रह, सशक्त कविता सङ्ग्रह छन्। एउटा मसँग मैले हाम्रा दर्शक श्रोताहरूलाई देखाएँ, बारुली र सुदूरसम्म एउटा कविता सङ्ग्रह छ उहाँको। र उहाँले कवितामा विचार मात्रै होइन, सशरीर नै उहाँ चाहिँ समाजको परिवर्तन गर्न भनेर लाग्नु भएको पनि हो। यो पनि मैले बिम्बात्मक रूपमा जानकारी गराएँ हाम्रा दर्शक श्रोताहरूलाई। र यहाँको एउटा उत्कृष्ट कविता प्रस्तुतिको लागि मैले अनुरोध गर्छु सुरुमा। धन्यवाद जनकजी। कविता म वाचन गर्न चाहन्छु। यो है ग्रेट म्यान भन्ने शीर्षकको छ कविता नै म सुरु गर्न चाहन्छु। हे ग्रेट म्यान, हे ग्रेट म्यान, कुनै सुदूर कन्दराको खाम्बोङबा लुम्बोङबा लिलीपुट म तिम्रो अल्कापुरी स्वर्गपुरीमा आएको छु। अकबरे खोर्सानीको बोट हो तिम्रो सत्ता, झट्टारो हानिरहेछु। बाख्राको बड्क्यौलाले तिम्रो फौजलाई आक्रमण गरिरहेछु। हाहाकार छ, खडेरी छ, सिस्नुका जरा चपाएर बाँच्नु छ। तिमीले हाम्रो यक गढी भत्काएर चुल्होमा जो पोलेर गयो भोकको लोहोरो, 100औं वर्षमा पनि पाक्दै पाकेन। उफ, नपुंसकले जसरी खेलाउँछ नपुंसकता, ढुङ्ग्रोमा उसै उसै खेलाइरह्यौँ। त आज रातै पाकेछ। उफ उफ, लुटेर हाम्रा राजकुमारी नाकका फुली, लुटेर हाम्रा राजकुमारी नाकका फुली, तिमीले दरबारको छतमा सुनको झ्याम्पा राखेछौ। अब हान्छु म यही लोहोरोले, टुक्रा टुक्रा पार्छु तिम्रो दरबार बाहिर। झ्याम्पा ताकेर प्याक प्याक्की उँभो मुख पाइरहेका जो छन् लाखौं काकाकुल लासहरू, उनीहरूलाई धरती नै छ्यालब्याल हुने गरी नुहाइदिन्छु सुनपानी नै सुनपानीमा। हे सिभिलाइज्ड म्यान, तिमीलाई चाहिँ नाङ्गै भुतुङ्गै डुबाइदिउँ कि तिर्खै तिर्खाको चौलानीमा। तिम्रो यो लुटेरा राज्यको प्रत्येक कुना कुनाबाट तिम्रो महत्वाकांक्षाको बर्बरताले कुल्चिएको, तिम्रो कमजोरीको षड्यन्त्रले अपुताली, तिम्रो वासनाको पागलपनको कठपुतली। ओ मान्छे आएको छु चिन, ग्रेट म्यान, विजयको उन्मादमा जसको खुन पिएका थियौ तिमीले। पराजय असह्य भएर जसलाई उचालेर काँधमा नचाउने नाउँमा अग्नि कुण्डमा फ्याँकेको थियौ, त्यो मान्छे भन या मसान हुँ म। बिर्से जस्तो नगर को हुँ म चिन, तिम्रो कुण्ठित मनभित्र 1000 फन्को बेरिएको छु। तिम्रो दूषित मस्तिष्कको झिल्ली मुनि चलमलाइरहेछु। तिम्रो अछन्डी लिङ्गभित्र बिस्सरी उम्लिरहेछु। यो राज्यको सीमान्तबाट तोरण सोहोरेर, यो राज्यको ओडारबाट मेरो पुर्खाहरूको पुलिक बटुलेर, कतुन्जेल हुन्छौ तिमी अधिनायक, कतिन्जेल जप्छौ मुर्दा शान्तिको निचा। म तिम्रो शान्ति बिथोल्न आएको छु, बिथोल छु। जीवन जस्तो हरियो हरियो एक ढिँडी खोर्सानी टिप्न आएको छु। के रे बान्दर रे, ओइ ओइ सुपरम्यान, त फकिङ म्यान। चिहानबाट उठी आएको म एउटा जिउँदो पहिचान। मलाई थाहा छ मेरै लाजेमा स्थापित छ तिम्रो राज्य। म माथि शासन मै अब गर्न चाहन्छु। धन्यवाद। म माथि शासन अब मै गर्न चाहन्छु। राज्यको व्यवस्थापनको लागि सबैभन्दा ठुलो जिम्मेवारी सरकारको, शासकको। यसकारण सबैका आँखा शासकतिर लागेका हुन्छन्। शासकलाई खबरदारी को आवाज बढी सुनिने गर्छन्। यही एउटा खबरदारीको आवाज कवि स्वप्निल स्मृतिको कवितामा हामीले सुन्यौँ। यहाँलाई धेरै धन्यवाद व्यक्त गर्छौँ। र त्यसपछि म मधेसको माटोबाट हुर्किँदै गरेको, उहाँले भनिसक्नु भएको छ, उहाँ चाहिँ हिन्दी, नेपाली, भोजपुरी 3 भाषामा उत्तिकै दखल राख्नुहुन्छ।
तर यति बेला हामी उहाँसँग एउटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छौँ। कवि गोपाल अस्कर। एउटा भोजपुरीमा कविता लेखेको छु, त्यो विधाता छन्दमा छ। त्यसलाई म पाठ गर्न गइरहेको छु। मलाई लाग्छ भावनाले शब्द त्यो धेरै शाब्दिक हामी नेपाली र अन्य भाषाको शब्दहरूसँग मिल्छ। त्यसैले गर्दा म धेरै ठेट लेख्ने होइन, आधुनिक शब्दको प्रयोग गर्छु। त्यसले गर्दा बुझिन्छ होला। एउटा मेरो भोजपुरीको कविता जुन कि म गाएर सुनाउँछु, अनि धेरै समय लिन्न। त्यो विधाता छन्दमा छ है। नजर से दूर होते ही हृदय से दूर हो जाला, नजर से दूर होते ही हृदय से लड़ेला मौत से जीवन, कबो मजबूरी हो जाला, रहेला राह पर आपन चलत धुन में कहीं के हो, रहेला राह पर आपन चलत धुन में कहीं के हो, पता ना के तरे बेवा के मगरूर हो जाला, नजर से दूर होते ही हृदय से दूर हो जाला, भरोसा के केरा पर हम करी बाटे सभे बाउर, भइल जाता हमर जीवन कड़ा से कड़ा मार, अंधेरा छा गइल बाटे कुछो नहीं खे कहीं लौकत, पता ना के तरे के कहीं मशी, नजर से दूर होते ही हृदय से दूर हो जाना। अंतिम बंद से इसको, अभी तक घात बाबा की, अभी तक रात बाबा की, नजर से भर कर ली नजर के बात, बाबा घिटायापन दिखा दरो के जादू, उठा के घूंगे टायापन दिखा दारू के जादू, बुझाता ये तरे ही जिंदगी मशहूर हो जाला, नजर से दूर होते ही हृदय से दूर हो जाला। धन्यवाद। यसको के भयो भने आँखाबाट ओझल भएपछि मान्छे मनबाट पनि टाढा गइदिन्छन्, मनबाट पनि ओझल भइदिन्छ। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। शब्दहरू नबुझिए पनि भाका यो जुन बिचमा चाहिँ लय मिलाइदिनु भएको छ। अनि हामी भन्ने गर्छौँ यो चराहरूको चाहिँ शब्द नबुझिए पनि उसको आवाज बुझिन्छ भन्ने गर्छौँ। यो धेरै धन्यवाद व्यक्त गर्छौँ भोजपुरी भाषाको यो कविता प्रस्तुतिको लागि कवि गोपाल अस्करज्यूमा। र यसपछि मैले फेरि बागमती प्रदेशमा रहनुभएको कवि अभय श्रेष्ठज्यूतिर आए। मैले सुरुमै भनिसकेँ विशिष्ट व्यक्तित्वहरूको तारिफ गर्दाखेरि धेरै कुराहरू बिग्रिन्छ, त्यही भएर मैले धेरै कुराहरू भनिनँ। नेपाली कवितामा, नेपाली साहित्यमा एउटा सशक्त नाम कवि अभय श्रेष्ठ। र अहिले हामी उहाँको कविता सुन्छौँ। पछिल्लो यसपछिको समयमा थोरै विचार हामी सुन्नेछौँ। एउटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले। हजुर, मैले वाचन गर्ने कविता
3,500 वर्ष पुरानो आक्रोश म वाचन गर्छु। 3,500 वर्षदेखि जारी छ उसको दलन, त्यत्तिकै पुरानो छ उसको आक्रोश। 3,500 वर्षदेखि जारी छ उसको दलन, त्यत्तिकै पुरानो छ उसको आक्रोश। दुश्मनले एउटा गाला चर्काउँदा अर्को गाला थाप्नु ध्यान दिँदै अब त फेरि फेरि आँखा चिमेर चुपचाप बस्ने मुडमा छैन दलित युवक। एक लव्यले चाहिँ दिने छैन उसले औँलादान, अब त दान दक्षिणामै छैन उसलाई विश्वास। बरु भइ जान्छ सही शिर निकाएर फर्कने छैन प्रेमको मत्स्य बेतलाबाट, सहने छैन रङ्गभूमिको पुरस्कार बारम्बार। 3,500 वर्ष पुरानो धर्मशास्त्रको पानाबाट अश्वमेध यज्ञको घोडा जस्तै संसार जित्न निस्केको यो त्यही अत्याचारको राज हो जसले भारतवर्षमा गरेको थियो अनगिन्ती कालीगरको हत्या। 3,500 वर्षदेखि नृत्य जारी छ वर्णाश्रमको नयाँ रामायण, जहाँ हरेक पटक छलपूर्वक मारिन्छ अमृत। वर्णाश्रमको नयाँ महाभारतमा फेरि पनि मारिन सक्छन्, वर्णाश्रमको नयाँ महाभारतमा फेरि पनि मारिन सक्छन् नवराज विक र अजित निजार, जसरी कुरुक्षेत्रमा मारिएका थिए कर्ण। तर महाभारत हुन्छ भने अभिमन्यु र द्रोणाचार्यको पनि वध हुन्छ। मारिनेछन् पाण्डव पुत्र र सेना पनि, ढिलो चाँडो यदुवंशको पनि विनाश हुन्छ। 3,500 वर्षदेखि मारिनेहरूका नाममा दुनियाँमा धेरै बग्यो आँसुको महासागर। आँसुसँगै बगिरहे दुखीहरू, तर बगेन तिनको दुःख। 3,500 वर्षदेखि गुम्सिएको तिम्रो आक्रोशको आगोलाई बाहिर निकाल दलित र शोषित मान्छे। म दिन्छु अलिकति मेरो रगत, तिमीहरू थप तिम्रा रगत। यसरी थप कि फेरि फेरि कसैले बजाउनु नपरोस् स्वागत। जलाएर धर्मशास्त्रका पानाहरू, च्यातेर वर्णाश्रमका विधानहरू, संरचना र पुस्तकका पानाबाट रगतको कणकणबाट बगाउनु छ साराका सिंगर। उखेल्नु छ दिमागको दलदलबाट अहमका जराहरू, छोड्नु छ पुरानो ढोका। 3,500 वर्ष पुरानो तिम्रो आक्रोशको आकाशमै हुनेछ मुक्तिको नयाँ सूर्योदय। धन्यवाद। धेरै धन्यवाद कवि अभय श्रेष्ठ। कवितामा मात्र होइन, हरेक घटनामा, समाजका हरेक घटनामा, हरेक सन्दर्भमा र हरेक सिद्धान्तहरूमा प्रश्न गर्ने, आलोचनात्मक विचार पोख्ने र हरेक कुरामा सन्देह गरेर हरेक घटनाहरूलाई केलाएर सही एउटा मार्ग पहिल्याउनु पर्छ भन्ने मान्यताका साथ लेखिराख्नु भएको कवि अभय श्रेष्ठ। उहाँका लेखमा, कवितामा मात्र होइन, लेखमा, निबन्धहरूमा, कथाहरूमा, उहाँका सबै रचनामा चाहिँ एउटा आलोचनात्मक चेतना पाइन्छ। चाहे त्यो धार्मिक कुराहरूमा होस्, चाहे सभ्यता संस्कृतिका कुरामा होस्, हरेक कुरामा चाहिँ कवि लेखक आलोचनात्मक बन्नुपर्छ भन्ने उहाँको मान्यता छ। यही भाव बोकी एउटा कविता प्रस्तुत गर्नुभयो, हामी आभार व्यक्त गर्छौँ। र यसपछि फेरि म गण्डकी प्रदेशतिर जान चाहेँ। त्यहाँ हुनुहुन्छ कवि सरस्वती श्रेष्ठ सरु हुनुहुन्छ। मैले केही नभनी कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले सरस्वती श्रेष्ठज्यूलाई। हस्, धन्यवाद भाइ। मेरो कविताको शीर्षक छ आत्माहरूको जुलुस। मिरमिरी उज्यालो हुँदै गर्दा लाम्य उखुबारीमा अलिअलि धुपधुकीमा बिउजी जुनकिरी। मिरमिरी उज्यालो हुँदै गर्दा लाम्य उखुबारीमा अलिअलि धुपधुकीमा बिउजी जुनकिरी। थाहा पाए आफ्नै सपनाको बलात्कार भएको, उठाउन खोजी सम्हालेर आफैलाई अफसोस विच्छेद भइसकेका थिए सपनाहरू। अलि पर मिल्किएका थिए आफ्ना पखेटाहरू, जो उसले स्वयं समयलाई बोकेर उडेकी थिए। साथमै थिए अथाह सपनाहरूको बही खाता, जसमा भविष्यको खाका कोर्नु थियो। भिजेछन् रातभर जुनको आँसुले। एकैछिन घर पुग्न ढिलो भए, आत्तिँदै खोज्न पुग्थिन आमा। तर आज वर्षौं भयो आमासँग टाढा भएको, कस्तो भयो होला आमालाई। सुनसान उखुबारीमा जुनकिरीको चित्कार सुनेर बेहोस प्राय छन् अझै उखुका पातहरू। अझै बिउझन सकेको छैन धरती, अझै तेजोमय हुन सकेको छैन घाम, चिरबिराउन सकेका छैनन् चराहरू। जुन दिन भाँचिए जुनकिरीका पखेटाहरू,
जुन दिन तातियो जामा र गरियो निर्मम हत्या, त्यही दिनदेखि खुलेआम निर्धक्क डुलिरहेछ अपराधी। मानौ बलात्कारीले बलात्कार गरेकै छैन, हत्याराले हत्या गरेकै होइन। अपराधी भेटिए झै हुन्छ, भेटिए झै मात्र हुन्छ, भेटिएको हुँदैन। अपराधी पहिचान गरिए झै हुन्छ, पहिचान गरिए झै मात्र हुन्छ, पहिचान गरिएको हुँदैन। पटक पटक छानबिन हुन्छ, पटक पटक खुचुल्का उठाइन्छ, एकाध DNA परीक्षण गरिन्छ, तर पनि पहिचान गरिन्न। जुन दिनदेखि अपराधीको पहिचान गर्न छडियो, त्यही दिनदेखि भट्किरहेको छ आत्मा जुनकिरीको। सरकार कलिलो र निर्दोष आत्माले न्याय नपाउनु, के भुइँ मान्छेले न्याय नपाउनु? सुनेका छैनौ तिमीले लाखौं पुतलीहरूका मौन आवाज? सुनेका छैनौ लाखौं जुनताराका मौन चित्कार? सुनेका छैनौ लाखौं फुलहरूका मौन कोलाहल? मौनताको शक्ति त खतरनाक हुन्छ नि, ख्याल गर। एक दिन ओर्लिनेछ गल्ली गल्लीबाट, चोक चोकबाट, बस्ती बस्तीबाट पुतलीहरूको जुलुस, जुन ताराहरूको जुलुस, फुलहरूको जुलुस, आत्माहरूको जुलुस। र त्यति बेला तिमीले घोडा टेक्नु पर्छ। मौनताको जुलुस खतरनाक हुन्छ, याद गर। एउटा सशक्त चेतावनी सहितको कविता प्रस्तुतिको लागि आभार व्यक्त गर्छौँ कवि सरस्वती श्रेष्ठ सरज्यू। नेपाली कला साहित्यमा हामी पोखराको नाम एकदमै सम्मानसाथ उच्चारण गर्छौँ र यो कविताको लागि मैले फेरि धन्यवाद व्यक्त गरेँ। र यसपछि म कवि घनश्याम अस्तित्व 5 नम्बर प्रदेशबाट हुनुहुन्छ, उहाँलाई एउटा सशक्त कविता प्रस्तुतिको लागि अनुरोध गर्छौँ। कवि घनश्याम अस्तित्व। हजुर धन्यवाद। मेरो कविताको शीर्षक छ गाँठाहरू। कविता यस्तो छ। जिन्दगी बुन्ने यो धागो जस्तो हृदय बनेको छ गाँठै गाँठाहरूले। जिन्दगी बुन्ने यो धागो जस्तो हृदय बनेको छ गाँठै गाँठाहरूले। मित्रता बुझ्नु भन्दा पहिल्यै धुलो र माटोमा जीवन टुकुटुकु गर्ने उमेरमा, मित्रता बुझ्नु भन्दा पहिल्यै धुलो र माटोमा जीवन टुकुटुकु गर्ने उमेरमा आफ्नै अनुहार ऐना जस्तो एउटा मित्र थियो। पहाडमै बसेर उम्किन नसकेपछि दुःख र अभावको पहाडले थिचेको उसको परिवार उसँगै मधेस लखेटियो दुःखको एउटा गाँठो पारेर। प्रेम बुझ्नु भन्दा पहिल्यै फिरफिरेसँग जीवन नाचिरहने उमेरमा, प्रेम बुझ्नु भन्दा पहिल्यै फिरफिरेसँग जीवन नाचिरहने उमेरमा, फिरफिरे झै आँखा र मन आँगनमा नाचिरहने एउटा काली केटी थिए। दसैँ मान्न आएको लाउरेको बास्नाले लट्ठिएर बाउ आमाबाट लखेटियो दिल्लीतिर आँसुको एउटा गाँठो पारेर। बाउको समय र पसिना जम्मा हुने फाटेको पेन्टको खल्तीको ओजनले किन्न नसकेपछि कालो पाटीका अक्षरहरू। बाउको समय र पसिना जम्मा हुने फाटेको पेन्टको खल्तीको ओजनले किन्न नसकेपछि कालो पाटीका अक्षरहरू। आफ्नै छाती र काँच जस्तो ठुले मुगलान भाषियो अभावको एउटा गाँठो पारेर। सन्तानका आँखाका सपनाहरू बिजाएर हरेक छाक आधा भोक पेटको कुनामा लुकाउँदै, सन्तानका आँखाका सपनाहरू बिजाएर हरेक छाक आधा भोक पेटको कुनामा लुकाउँदै, आँसु र अन्नको मूल्यले पारेको आमाको पटुकाको गाँठाले किन्न नसकेपछि लगन गाँठो र दाइजो। चिन्तीले बिहे तोकिएकै दिन बग्दी माडीमा
सहरको एउटा गाँठो पारेर, घरदेखि अस्पतालसम्मको एम्बुलेन्सको एक यात्रा किन्न नसकेर, घरदेखि अस्पतालसम्मको एम्बुलेन्सको एक यात्रा किन्न नसकेर छिमेकी काका निस्किए महान यात्रामा छुटे। जिन्दगीको स्टेसनबाट रोगको एउटा गाँठो पारेर, न फुकाउन सकिने, न चुडाउन सकिने, न फुकाउन सकिने, न चुडाउन सकिने यी गाँठाहरूले बाँधेर राखेका छन् खुसी र मुस्कान। न फुकाउन सकिने, न चुडाउन सकिने यी गाँठाहरूले बाँधेर राखेका छन् खुसी र मुस्कान। भित्र भित्र कतै भित्र। ओहो महाशय, यही भूगोलको तपाईँ चाहिँ, ओहो महाशय, यही भूगोलको तपाईँ चाहिँ कुन जादुले हरदम मुस्कुराइरहनु भएको छ। ओहो महाशय, यही भूगोलको तपाईँ चाहिँ कुन जादुले हरदम मुस्कुराइरहनु भएको छ, हरदम मुस्कुराइरहनु भएको छ। धन्यवाद। जीवनको एउटा गहनता बोकेको यो सशक्त कविता प्रस्तुतिको लागि कवि घनश्याम अस्तित्व प्रति हार्दिक आभार व्यक्त गर्छौँ र यस्ता अझै सशक्त कविताहरू अझै यहाँबाट सिर्जना हुन् हामी यो कामना गर्छौँ। र यसपछि म सुदूरपश्चिमतिर पुगे। कवि हेमन्त विवश अहिले सुदूरपश्चिमकै कुनै गाउँमा फेरि कुनै मिथकको खोजीमा हुनुहुन्छ जस्तो लागेको छ र मैले धेरै कुराहरू अहिले नभनिकन उहाँलाई यतिखेर एउटा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। कविताको शीर्षक छ देउसरा यो त्यही नेपाल हो। यहाँ अहमताको चिन्डो बजाइरहेका सम्राट छन्, आरती उतारिरहेका तिनका भाट छन्। गौडा गौडामा घुम्ती घुम्तीमा घाटो हेरिरहेका मुकुण्डेहरू छन्। अनि छन् चुक पोखिए जस्तो चिन्ताको आकाश ओढिरहेका मनहरू, जो धागोबाट फुत्केर किनारा लागेको भेत्रो झैँ हेर्दा हेर्दै अडे लगाइरहेका छन् जिन्दगीलाई किनारामा। सम्राटहरू कसैलाई केही सोध्दैनन्, सम्राटहरू कसैलाई केही सोध्दैनन्, कसैको बारेमा केही बुझ्दैनन्, कसैलाई चिन्दैनन्। मौका पाउँदा लुसिदिन्छन् देशका सपेटा, जसरी लुच्छ गिद्धले सिन। तिनले देश मात्रै कहाँ लुचिरहेका छन् गरिबका सपना। देउसरा यहाँ अझै आइसकेको छैन परिवर्तन, तिमीले भने झैँ यो त्यही नेपाल हो जहाँ भेटिन्छन् भयभीत बनेर काँपिरहेका सिद्धार्थ आउजीका पाइतलाका छाप। देउसरा यहाँ अझै आइसकेको छैन परिवर्तन, तिमीले भने झैँ यो त्यही नेपाल हो जहाँ भेटिन्छन् भयभीत बनेर काँपिरहेका सिद्धार्थ आउजीहरूका पाइतलाका छाप। हार्दिक आभार व्यक्त गर्छौँ यो सशक्त कविताको लागि। उहाँका कवितामा मैले सुरुमै भने धेरै डोटेली भाषा, डोटेली सभ्यता, संस्कृतिका मिथकहरू कवितामा हुन्छन्। हाम्रा दर्शक श्रोताले बुझ्नुहुनेछ, बुझ्ने प्रयास गर्नुहुनेछ, हामी यो आग्रह पनि गर्छौँ। र पहिलो चरणमा हामीले कविहरूका एक एक कविताहरू प्रस्तुत गरेका छौँ र हामी निकै आभार व्यक्त गर्छौँ। हामी भाग्यमानी पनि ठान्दछौँ यहाँ सशक्त कविहरूलाई हाम्रो श्रृङ्खलामा यसरी उपस्थित गराउनु पाउँदा। र अब दोस्रो श्रृङ्खलामा जानेछौँ हामी यतिखेर। यो श्रृङ्खलामा यहाँहरूले दुईटा कविताहरू प्रस्तुत गरिदिनुहुनेछ र त्योसँगै सानो यहाँको विचार पनि व्यक्त गरिदिनुहुनेछ। मैले पहिलो पटक पूर्वबाट पश्चिमतिर आएको थिएँ, अब म फेरि पश्चिमबाट पूर्वतिर जान चाहेको छु। कवि हेमन्त विवश, मैले यहाँको कविता प्रस्तुतिभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। यहाँ चाहिँ किन लेख्नुहुन्छ? एकदम यो सबैलाई सोधिराख्ने प्रश्न हो। मैले पनि त्यही प्रश्न सोधेँ, किन लेख्नुहुन्छ? लेखन त्यो वर्गको लागि हो। चाहिँ मेरो मलाई कसैले किन लेख्छ सोद्धाखेरि म त्यही उत्पित अन्याय अत्याचारमा परेको वर्ग जो छ त्यसको व्यथा सहन नसकेपछि लेख्नतिर लाग्छु। त्यो पीडाले चाहिँ लेख्न बाध्य तुल्याउँछ। र मेरो अहिलेसम्मको लेखनको प्रेरणा भनेको पनि तिनै पात्रहरू हुन् जो भोइ मान्छेहरू राज्यको दृष्टिमा पनि परेका छन्
र उनीहरूको आफ्नो पुतो वर्गतले पनि जिन्दगी धान्न मुस्किल भइरहेको छ। त्यसैमा नालायक शासकहरूले आफ्नो अहमता लादिदिन्छन्। त्यसपछि कनीकुथेरै भए पनि तिनीहरूको पछा रही शासकको विरुद्धमा लेख्न मन लाग्छ। हुन्छ, देशका शासकहरूले समाजका भूमि मान्छेहरूमाथि लादेको अत्याचार सहन नसकेर लेख्छु भन्नुभएको छ। र यसपछिको प्रश्न मैले यही सन्दर्भलाई जोड्ने प्रश्न मैले पछिल्लो कविलाई मैले गर्नेछु। र मैले आम दर्शक श्रोता हामीलाई जो हेरिराख्नु भएको छ उहाँलाई अनुरोध गरेँ, कवि हेमन्त विवशको कविता सङ्ग्रह सैपालको आँगन यो पढ्नै पर्ने कविता सङ्ग्रहसम्म छ, यो यहाँले पनि खोजेर पढ्नु होला, यो अनुरोध गरेँ। र यसपछि मैले कवि हेमन्त विवशलाई यहाँको 2टा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। यतिखेर मसँग एउटा कविता छ, सुकुम्बासीका सपना शीर्षकको। रुमल्लिँदै गम खाएका किनारमा यादको पल्लाभित्र मडारिँदै जान्छ शोषणको बादल। किरिया पुत्रीले गोठको निदाल हेर्दै निदाए जस्तो साँझ, भेलमा हुत्तिँदै किनारा लागेको मुनो झै किनारा लागेको मन। बर्खामा जतनले राखिएको हलुडो झै ओत लगाएको जिन्दगी जब पुग्छ सपनाको दुनियाँमा कुन्नी किन देखिदो हो पूर्वजको झुपडी भत्काउँदै अरूले नै हडेरी अड्केको। फुर्क्याउँदै जङ्घार तराउने बिहानीको झोक्काले काटिसकेछ नेटो, बजाउन बिर्से झै लाग्छ रे जीवनको बाँसुरी, सुक्न थाल्छ रे निन्द्राको पोखरी, किन यति दिल्लगी गर्दो हो जिन्दगीले, किन भत्काउँदो हो उसकै भोकको गरा। 2 घडी रातको समेत भर पर्न गाह्रो भएपछि ओढेर आफ्नै जिन्दगीको छाया टल्काउँदै कलेटी परेका ओठहरू सोधेको थियो उसले एउटा प्रश्न, गोसाई तमी नै भनिदेऊ के सुकुम्बासीले देख्ने सपना पनि सुकुम्बासी नै हुन्छन्? धन्यवाद। कविताको शीर्षक छ हली। जारी बुझ्न आएको पुरानो लोग्ने झै हिजो मात्रै हो साहुले एका बिहानै आएर थर्काएको बाटो बिदाई। आज त जुनसुकै मूल्य चुकाएर भए पनि पुग्नु छ खेतमा अनि एकछिन रोके दाइ मैले। हजुरले यो हातदेखि लाज आधा हातदेखि ल हो र यतापट्टि अब दाइ। जारी बुझ्न आएको पुरानो लोग्ने झै हिजो मात्रै हो साहुले एका बिहानै आएर थर्काएको बाटो बिदाई। आज त जुनसुकै मूल्य चुकाएर भए पनि पुग्नु छ खेतमा अनि बाध्य भएर जोगाउनु छ पुस्तौँ अघि भिराइएको उपाधि, अझै हेर्नु छ पानी मुनिको जुन, किनकि जुप्टो ठडिएको जमिन पनि त साहुकै नाममा छ। निप्दै गरेका कोइलालाई ढाक्दै गरेको तातो खरानीले ढाकिरहेछ साहुको, ढाक्दै गरेको तातो खरानीले झैँ ढाकिरहेछ साहुको ऋणले गरिबी जिन्दगीको पीडा बनेर। जसो तसो बिहानैदेखि ज्योति रहेछ दुखेको मनलाई, खोला किनारको खेतको गरासँगै भोको पेटमा पटुका बाँधेर सुनौलो बिहानको आसमा बोक्दैछ दुसैको बाटो मनको टोको ल्याउँदैछ खेतका गरामा। विज्ञापनिक विश्रामको बेला समाचार वाचकले फेर्छ जसरी लामो सास हल्लाउँछ घाँटी तन्काउँछ जिउ, त्यस्तै गरी तन्काउँछन् तारेर मालेले जिउ। ओग्राइरहन्छन् परालको त्यान्द्रो चपाउँदै जब उडाउँछ तमाकुको धुवा गराको पिठमा बसेर। घाम नअस्ताउँदै फुकाल्छ हलो र पुग्छ घट्टको दैलोमा। बिहानै राखेको साहुको गहुँको भारी पिस्नलाई भिडभित्रै पनि एक्लो किनाराको बनाइएको ऊ कतै कुनामा देखिएको धुमिल छाया। अन्तमा मात्रै आउँछ उसको पालो, रुखका बोक्रा झैँ कोदाका रोटी तताउँदै चपाइरहेछ एकान्तमा जुन त्यो दिनको बक्सिस हो साहुबाट पाइएको। हेर्न पनि हुन्न उसले साहुको घरको गोरस, रिसाउँछन् साहुका देवता बिग्रिन्छ भैँसी, किनकि पानी नचल्ने जातको मान्छे त्यो हली। खोला किनारको शीत पिएका दाउरा फ्याँक्दैछन् धुवा घट्टको अगेनाबाट। सुकुम्बासी बस्तीमा आगो लाग्दाको झैँ निस्किरहेको छ मुस्लो, पालै पालो मिच्दैछन् दुवैले आँखा, मानौ आज आँसु झाप्न सजिलो बहाना मिलेको छ दुवैलाई। घुमिरहेछ घट्ट
पिसिँदैछन् एकनासले गहुँका दाना, मुटु फुट्न झैँ गरी चलिरहेछ स्या। छानामा उछिटिएको खरको बीचबाट देखिन्छन् स्वर्गका 2-4वटा ताराहरू। छेउमा आएर टिलपिलाउँछन् जुनकिरी, जसरी टिलपिलाउँछ सूर्यको पहिलो किरणमा शीत। कलिलो बिहानको निधारभरि झ्यालको खापा नजिकै देखिने न्युरोको टुप्पोमा झुन्डिएको शीतको थोपा झैँ झुन्डिरहेको जिन्दगी। झ्यालको खापा नजिकै देखिने न्युरोको टुप्पोमा झुन्डिरहेको शीतको थोपा झैँ झुन्डिरहेको जिन्दगी। अगेना छेउमा आदेश लगाउँदै बाटोलीको कुन्नी एक पाटो ओढेर हेरिरहन्छ उसका आँखामा छाइरहन्छ एकछिन सन्नाटा। क्षणभरको मौनतालाई अङ्ग पार्दै ऊ भनिरहेछ, बुढी हामीले त गुन्नी ओढ्यौँ, गरिब के ओढ्लान्। धन्यवाद। बुढी हामीले त गुन्नी ओढ्यौँ, गरिब के ओढ्लान्। त्यस्तै सुकुम्बासीले देखेका सपना पनि सुकुम्बासी नै हुन्छन्। समाजको एकदमै निम्न वर्ग, कविकै भाषामा भन्दाखेरि भुइँ मान्छेका आवाजहरू, भुइँ मान्छेका भोगाइहरू, एकदमै असिलोसँग खादिएका कविताहरू प्रस्तुतिको लागि कवि हेमन्त विवश प्रति हार्दिक आभार व्यक्त गर्छौँ। मैले सुरुमै उद्घोष गरेको थिएँ, सुदूरपश्चिमको कविता मात्र होइन, सुदूरपश्चिमको सभ्यता, संस्कृति, सङ्गीत, कला र यहाँको समाजलाई राष्ट्रिय स्तरमा परिचित गराउनको लागि, यहाँको ध्येय पहिचान स्थापित गर्नको लागि लेखनीको माध्यमबाट निरन्तर कलम चलाइराख्नु भएको, निरन्तर अभियान थालिराख्नु भएको र विविध राजधानीमा रहेर विविध कार्यक्रमहरू गरेर कुनै न कुनै तरिकाले सुदूरपश्चिम को नाम स्थापित गरेर हर सम्भव लागिराख्नु भएको र सुदूरपश्चिमका सर्जकहरूलाई माथि उकास्नको लागि पनि विभिन्न खाले अभियानहरू, विभिन्न खाले कामहरू गर्दै आउनुभएको कवि हेमन्त विवश र यो धनगढी सेना उत्सवको यो अनलाइन संस्करण हामीलाई समय दिनुभयो। हाम्रो एउटा यो सानो प्रयासमा यहाँले साथ दिनुभयो, सहयोग गर्नुभयो। हामी यहाँप्रति हार्दिक आभार व्यक्त गर्छौँ र आगामी दिनमा पनि विशेष गरेर हामी सुदूरपश्चिममा बसेर यति कुराहरू बोलिरहँदाखेरि आगामी दिनमा पनि सुदूरपश्चिमका सर्जक, स्रष्टा र नयाँ प्रतिभाहरूले यहाँबाट ठुलो साथ सहयोगको अपेक्षा गरेका छन्। मैले यति कुराहरू राखेँ र फेरि यहाँलाई मैले हार्दिक आभार व्यक्त गरेँ। धन्यवाद जनक भाइ। सुदूरपश्चिमलाई चाहिँ चिनाउन र सुदूरपश्चिमलाई पछिल्लो पटक काव्यमा झकझक्याउन यहाँहरूले गरिराख्नु भएको यो पहल एकदमै सराहनीय छ। यस्ता कार्यक्रम आगामी दिनमा पनि हुँदै जाउन्, शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। र यतिखेर हामीसँग गण्डकी प्रदेशबाट हुनुहुन्छ, पोखरामा रहेर कविता र साहित्यका विभिन्न अभियानहरूमा सक्रिय र नेपाली कवितामा एउटा विशिष्ट पहिचान बनाउनु भएको कवि सरस्वती श्रेष्ठ सरुसम्म पुगेँ म र मैले उहाँलाई यो श्रृङ्खलामा 2टा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। त्योभन्दा अगाडि मैले पनि उहाँलाई एउटा प्रश्न राखेँ, यहाँले किन कविता लेख्नुहुन्छ? हजुर, किन कविता लेख्नुहुन्छ भन्ने प्रश्न सुन्दा त सरल लाग्छ होइन, किन लेख्छु भन्ने कुरा चाहिँ भन्न पनि जटिल छ। तर जब जब हामीलाई हाम्रो परिवेशले छुन्छ, परिवेशमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन् र त्यो घटनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कविहरूको मनलाई छोइरहेको हुन्छ। कहिलेकाहीँ अब खुसीका कुराहरू पनि हुन्छन्, ती कुराहरूले पनि छुन्छ, दुःखका कुराहरूले पनि छुन्छन्। अनि तिनै दुःखका सुखका कुराहरूलाई हृदयमा अटेस मटेस भएर आइरहँदा त्यसलाई शान्त बनाउनको लागि जुन कागजमा हामी लेख्छौँ र आफ्नो हृदय शान्त बनाउँछौँ। यसरी उथल पुथल भएको हृदयलाई शान्त गराउनको लागि लेख्ने गर्छु। हुन्छ, यतिखेर हामी यहाँको 2टा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले। हस्, धन्यवाद। म कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ म। तिमी बिहानै बिहानै नहल्लाउनु दुबोको पात, तिमी बिहानै बिहानै नहल्लाउनु दुबोको पात, हे हावा सुस्तरी छुनु फुलका पत्रहरूमा, सुस्तरी चाल्नु पाइलाहरू। म ढल्पलाउन सक्छु, पोखिन सक्छु,
नानीहरू नरुनु पुतली च्यातिएको दुःखमा, आमाहरू नरुनु सन्तान परदेशिएको वियोगमा। म झर्न सक्छु आँखाको दिलबाट, चराहरू सुस्तरी चिरबिराउनु आवाजले झस्किएर म पोखिन सक्छु। नठोकिनु पत्थरले पनि मनको घडामा म छचल्किन सक्छु। ठोकिनै पर्यो फुल भएर ठोकिनु, सुस्तरी उगार्नु ढोका, धक्का नदिनु मलाई। म आज तरल भएकी छु, शीत आँसु या पानी त्यस्तै केही भएकी छु। अब अर्को कविता, कविताको शीर्षक छ माटो। मेरो छातीमा नकुल्छ भन्दैन माटो, मलाई आफ्ना विचारका कोदालीले खन खोस र मुछ नमुछ मन लाग्दी आफ्नो तालमा। आकार देऊ आकार नदेऊ भन्दैन माटो, यहाँ फुल त्यहाँ काँडा, रोप नरोप भन्दैन माटो। म तिमीलाई मात्र अँगाल्छु, म उनलाई मात्र अँगाल्छु, म उसलाई अँगाल्दिन। मलाई ऊ मन पर्छ ऊ मन पर्दैन भन्दैन माटो। वर्ग विभाजन गर्दैन माटो, अस्तित्व विभाजन गर्दैन माटो, विश्वासको विखण्डन गर्दैन माटो। मेरो छातीमा घनघोर पीडाका घटाहरू बर्साऊ, मेरो छातीमा घनघोर उन्मादका छटाहरू बर्साऊ। मलाई सहर्ष स्वीकार्य छ भन्छ माटो। चिमात खोलाको बगर भरी सपनाको बिस्कुन सुकाएर बाँचिरहेको युगीन माटो, उद्वेलित मन बोकेर आत्मसात गरिरहेछ हरेक यन्त्रणाहरू। यहाँ आफ्नैले लात मारेर गए, यहाँ आफ्नैले भात मारेर गए, यहाँ आफ्नैले बात मारेर गए, र पनि गुनासो गर्दैन माटो, दुखेसो पोख्दैन माटो। बकैया खोलाले निर्दयी बन्दै बगाउँदा बगाउँदै बाँचेको माटोमा उत्साहले फुलेका कलिला काँसहरू, उमङ्गले फुलेका किशोरी काँसहरू, गर्वले फुलेका युवा काँसहरू यही माटोबाट सिक्छन् जीवन अनिश्चित छ। र पनि उन्मुक्त मुस्काउँदै हातेमालो गर्दै घामलाई आत्मसात गर्नु छ, पानीलाई आत्मसात गर्नु छ, आँधीलाई आत्मसात गर्नु छ, अँध्यारोलाई आत्मसात गर्नु छ, उज्यालोलाई आत्मसात गर्नु छ। घाम पानी आँधी हुरी अँध्यारो उज्यालो शाश्वत सत्य हुन्, सबैभन्दा तितो सत्य माटो हो, मात्र माटो। धन्यवाद। हुन्छ, यहाँको सशक्त कविता प्रस्तुतिको लागि हामी फेरि हार्दिक आभार व्यक्त गर्छौँ। कवि सरस्वती श्रेष्ठ सर हुनुहुन्थ्यो, पोखरामा बसेर हामीलाई साथ दिइराख्नु भएको थियो। र यहाँको यो उपस्थिति विशेष गरेर सृजनशील मञ्च सुदूरपश्चिम धनगढीमा रहेर हामीले थालेको नेपाली कविता र नेपाली साहित्यका श्रीवृद्धिका लागि थालेको हाम्रो अभियानमा यहाँको महत्त्वपूर्ण साथको रूपमा हामीले बुझेका छौँ। यो यहाँले जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ र यहाँका महत्त्वपूर्ण कालजयी सृजना हामीसँग रहेर प्रस्तुत गर्नुभएको छ, हामी फेरि हार्दिक आभार व्यक्त गर्छौँ। र हामीलाई आगामी दिनमा पनि यहाँको साथ र सहभागिताका लागि हामीले अपेक्षा गरेका छौँ। र यहाँको काव्यिक यात्रा र सृजनशील यात्राको लागि पनि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ। धेरै धन्यवाद छ भाइ, मलाई पनि यहाँसम्म आएर मेरो आफ्ना भावनाहरू व्यक्त गर्ने र सुदूरपश्चिममा पनि मेरो आवाज पुर्याइदिने जुन सौभाग्य प्राप्त भयो त्यसको लागि म संस्थाप्रति र भाइप्रति अत्यन्त आभारी छु। र यतिखेर हामी प्रदेश नम्बर 5 मा पुगेका छौँ फेरि, जहाँ चाहिँ युवा पुस्ताका एकदमै सशक्त कवि गजलकार, मैले अघि नै भने मलाई जुन परिचय दिए पनि हुन्छ, कवि भने पनि सशक्त कवि, गजलकार भने पनि सशक्त गजलकार र अन्य कुराहरू पनि उहाँले लेखिराख्नुहुन्छ। र आज हामी विशेषतः उहाँलाई कविको रूपमा यो कार्यक्रममा उपस्थित गराउने प्रयास गरेका हौँ। कवि घनश्याम अस्तित्व हुनुहुन्छ। यो बेला हामी यहाँका दुईटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छौँ। त्योभन्दा अगाडि मैले यही प्रश्न यहाँसँग पनि राखेँ, यहाँले कविता किन लेख्नुहुन्छ? खासमा अब यो अत्यन्त जटिल प्रश्न पनि हो एक हिसाबले। मलाई जहाँसम्म लाग्छ म जीवन, समय र समाजसँग संवाद गर्नको लागि कविता लेख्छु। एकजना अङ्ग्रेजी कवि म्याथ्यू आर्नोल्ड भन्नेले के भन्छन् भने पोइट्री इज द क्रिटिसिज्म अफ लाइफ भन्छन्। मलाई चाहिँ त्यहाँनिर के जोड्न मन लाग्छ भने कविता जीवनको आलोचना हो, साथसाथै जीवनसँग सम्बन्धित धेरै पक्षहरू
जस्तो समाज, देश, माटो होइन, यी सम्पूर्ण कुराहरूसँग संवाद गर्नको लागि चाहिँ म कविता लेख्छु। अर्को एकजना कवि छन्, उनले भन्छन् पोइट्री इज द ब्लिडिङ अफ पोइट्स सोल। त्यो कविता चाहिँ त्यो हृदयको त्यो एउटा बहाव हो। ब्लिडिङ भने त अब रगत बग्नु हुन्छ, त्यो दिल बग्नु, हृदय बग्नु कविता हो भन्छन् एकजना कविले। मलाई जहाँसम्म लाग्छ म आफूलाई बगेको महसुस गर्छु कविता लेखिरहँदाखेरि। कविताले मलाई एउटा कविता लेखिसके पछाडि एउटा पीडा हुन्छ, त्यो पीडा चाहिँ मलाई हलुङ्गो महसुस हुन्छ। जीवनमा छुने विभिन्न पक्षहरूबाट म आनन्दित महसुस गर्नको लागि पनि म कविता लेख्छु। मेरो संवेगहरू एक्सप्रेसनको लागि म कविता लेख्छु। आँसु, दुःख, कहिलेकाहीँ आक्रोश, कहिलेकाहीँ पीडा होइन, यावत कुराहरूको प्रस्तुतिका लागि, यावत कुराहरूको भनौँ न त्यसलाई उजागर गर्नको लागि चाहिँ म कविता लेख्छु। र म कविता पढौँ होइन सर? हुन्छ हुन्छ, दुईटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु अहिले। हजुर धन्यवाद। मेरो कविताको शीर्षक छ कमरेड गाउँ नफर्कनु होला। कमरेड अझै चुनाव आएको छैन। कमरेड अझै चुनाव आएको छैन। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो। उसै सालको बर्सातले बगायो कालो पत्रे। काँडा बढी माटो कम छ। भोकको क्यान्सर र गरिबीको पहाडले थिचिएर यही समय थला परेको छ रामे माइलो। राजधानी झरेपछि टिभीमा हर बखत देख्छु दोब्बर बढेको छ तपाईको तौल। कसले बोकेर घुमाउला तपाईलाई हाम्रो गाउँ। कमरेड अझै चुनाव आएको छैन। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। कमरेड बजारमा के जाति लकडाउन छ रे। नुन तेल बेसार र चामलले गाउँ आउने बाटो नै बिर्सिए। कसरी टक्र्याउला हजुरलाई लोकल कुखुरा र बियर। कमरेड साबुन पनि आएको छैन गाउँमा। धुलो माटो र गोबरसँग खेल्ने हाम्रा हातहरू कोरोना भन्दा पनि बढी खतरनाक छन्। उभिएर नजिकै कसरी भनौला लाल सलाम र कसरी मिलाउला जोड जोडले हात। कमरेड अझै चुनाव आएको छैन। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो। गाउँ गाउँमा सिंहदरबार आउँछन्। म त यहाँ हर बखत मै मत्त भएर हिँडिरहेका सिंह र साँडेहरू मात्रै देख्छु। इन्टरनेटकै गति नाघेर फैलेथ्यो तपाईको फ्री वाइफाईको भाषण। यदि त्यस्तो हुन्थ्यो हो त यो सङ्कटको समयमा म कसरी हेर्दो हुँ साउदी र कतारमा भोकले तडपिरहेका दाजु र भाइको अनुहार। कमरेड अझै चुनाव आएको छैन। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। कमरेड तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई आधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कमरेड अझै चुनाव आएको छैन। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। बिर्सेर पनि नफर्कनु होला हाम्रो गाउँतिर। अझै चुनाव आएको छैन।
हजुर, कविले बोल्ने कुराहरू धेरै अर्को कवितामा बोल्नु भएको छ र ठिक छ, मैले फेरि अर्को कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। अर्को कविता पनि यस्तै कन्टेम्पोरेरी इस्युमै छ होइन। अब यो वर्षेनी जस्तो हुने बजेट भाषण होइन, मैले यति बेला यो बजेट भाषण शीर्षकको कविता राखेँ। पर्नुपर्ने सबै कुराहरू परेका छन्, पर्नुपर्ने सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, जस्तो कि भोकले डामिएका अनुहारहरूको जुलुस, जस्तो कि देशभरका रोगीहरूको भिड र मुर्दा घर बढिरहेको अस्पताल, जस्तो कि निजी विद्यालयको छेउमा हरदम निन्याउरो मुख लगाएर उभिरहेको शिक्षालय, सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, जस्तो कि भोकले डामिएका अनुहारहरूको जुलुस, जस्तो कि देशभरका रोगीहरूको भिड र मुर्दाघर बढिरहेको अस्पताल, जस्तो कि निजी विद्यालयको छेउमा हरदम निन्याउरो मुख लगाएर उभिरहेको शिक्षालय, सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, जस्तो कि बेरोजगार युवाहरूको समस्याको पहाड, जस्तो कि आत्महत्या गर्ने युवा युवतीहरूको सुसाइड नोट, जस्तो कि दुई गाउँका हृदयहरू जोड्ने तार झोलङ्गे पुल, सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, जस्तो कि मधेस देश बन्न नसक्नुको इतिहास, जस्तो कि महिला सशक्तिकरण अभियानको कठिन यात्रा र आगामी योजना, जस्तो कि बुढेसकालले पिरोलिरहने मन र बजिरहने छाती, जस्तो कि सडक बालबालिका र उनीहरूको नाङ्गो शरीर, सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, जस्तो कि सरकारको जिउँदोपन मापन गर्न, जस्तो कि सरकारको जिउँदोपन मापन गर्न बेला बखत ओहोर दोहोर गर्ने बाढी पहिरो भूकम्प र महामारी, जस्तो कि दिनभर जोतेर रातभर भोकी बस्ने किसानको कहर, जस्तो कि रातभर हल्ला गरिरहने गाउँको अपाङ्ग बाटो, अघिल्लो वर्ष झैं यस वर्ष पनि सबै कुराहरू परेका छन् कमरेड हजुरको सम्बोधनमा, एउटै चिन्ता छ कमरेड कसै गरी सम्बोधनमा परेका, एउटै चिन्ता छ कमरेड कसै गरी सम्बोधनमा परेका, यी सबै कुराले पूर्णता पाए भने, एउटै चिन्ता छ कमरेड कसै गरी सम्बोधनमा परेका, यी सबै कुराले पूर्णता पाए भने, हजुर के बोल्नु होला अर्को वर्ष बजेट भाषणमा, हजुर के बोल्नु होला अर्को वर्ष बजेट भाषणमा। धन्यवाद। कमरेड, अझै चुनाव आएको छैन, त्यही हजुर के बोल्नु होला अर्को बजेट भाषणमा? शासक र हाम्रा राजनीतिज्ञहरूका गतिविधिप्रतिको यथार्थ चित्रण यो सशक्त कवितामा प्रस्तुत गर्नुभयो कवि घनश्याम अस्तित्व। यहाँलाई हार्दिक आभार व्यक्त गर्छौँ हामी र हाम्रो कविताको अभियानमा यहाँको जुन साथ र अमूल्य समय उपलब्ध गराउनु भएको छ, हामी यहाँप्रति ऋणी छौँ। र यसपछि फेरि म कवि स्वप्निल स्मृतितिर जान चाहेँ। कवि स्वप्निल स्मृति मैले सुरुमै उद्घोष गरेको थिएँ, समाज रूपान्तरणको लागि कविता मात्र होइन, परि आयो भने ज्यान पनि दिनुपर्छ भन्ने मान्यताको साथ अभियानमा लाग्नु भएको कवि हो र निकै लामो समय उहाँ चाहिँ देखिँदाखेरि शान्त मुद्रामा देखिए पनि उहाँको कविताहरू एकदमै उग्र र सशक्त कविताहरू हुन्छन् र उहाँको जीवन पढ्ने हो भने कुनै कविताभन्दा उहाँको जीवन पनि कम्ती लाग्दैन। मैले हाम्रा दर्शक श्रोताहरूलाई अनुरोध गर्छु, तपाईँहरूले कहीँ कतै अवसर पाउनुभयो भने कवि स्वप्निल स्मृतिको जीवनका पानाहरू पनि पढ्नु होला, कहीँ कतै पत्र पत्रिकामा भेटिन सक्छ र त्यो निकै सुन्दर कविता जस्तो देखिन्छ। र यति कुराहरू भनेर उहाँका यति बेला मैले उहाँलाई दुईटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु र त्योभन्दा अघि नै भने समाज रूपान्तरणको लागि जुन किसिमले यहाँ चाहिँ विभिन्न अभियानहरूमा पनि लाग्नुभयो,
के छ जीवन र कवितामा केही भिन्नता छ कि उस्तै उस्तै हो के लाग्छ यहाँलाई? मलाई चाहिँ कवितालाई कुनै एउटा निश्चित परिभाषामा बाँड्न सकिन्छ जस्तो लाग्दैन। तर म आफूलाई चाहिँ कविता के लाग्छ भन्ने चाहिँ एउटा कविको लागि महत्त्वपूर्ण विषय जस्तो छ। मेरो लागि चाहिँ कविता चाहिँ एउटा आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यम, आफूलाई अभिव्यक्त गर्ने एउटा शैली जस्तो लाग्छ मलाई। हामी पृथ्वीमा हामी जन्मिसकेपछि होइन, हाम्रो समाज, व्यक्ति, परिवार, राज्य, संसारमा हामी जुन रहन्छौँ त्यसपछि हामीमा एउटा नागरिकमा चाहिँ एउटा सोच्न सक्ने, एउटा कल्पना गर्न सक्ने एउटा अलिकति शक्ति, क्षमता हुन्छ। प्रकृतिलाई बुझ्न खोज्ने, समाजलाई बुझ्न खोज्ने, अर्थात् प्रकृति र समाजले चाहिँ हामीमाथि चाहिँ एक किसिमको भावना, एक किसिमको प्रतिक्रिया हामीमा उत्पन्न हुन्छ। यो कुरालाई चाहिँ कलात्मक ढङ्गले, यो कुरालाई चाहिँ आफूले लागेको एउटा अनुभूति परक ढङ्गले चाहिँ एउटा व्यक्त गर्ने एउटा माध्यम चाहिँ कविता हो भने मेरो आफ्नो दृष्टि छ। कविता आफैमा एउटा साध्य चाहिँ होइन, कविता एउटा साधन नै हो जस्तो लाग्छ मलाई। कविताको माध्यमबाट हामी धेरै कुराहरू गर्न सक्छौँ। मसिनो कुराहरू, सूक्ष्मतम कुराहरू, जस्तै आनन्दको कुराहरू, अघि पनि केही कुराहरू सुनियो। अब व्यक्तिगत आनन्द, व्यक्तिगत आत्मसन्तुष्टिदेखि लिएर सामाजिक जिम्मेवारी, उत्तरदायित्व कुराहरूदेखि लिएर यो सारा सृष्टिलाई चाहिँ एउटा कविले कुन दृष्टिकोणबाट हेर्छ, त्यसप्रति एउटा व्यक्तिको चाहिँ जिम्मेवारी के रहन्छ, उनले चाहिँ कस्तो अनुभूत गर्छ, यो कुरालाई चाहिँ हामी कवितामा छोटोमा लामोमा एकदमै खण्डिलो रूपमा, व्यङ्ग्यात्मक रूपमा, प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा चाहिँ हामी त्यसलाई चाहिँ व्यक्त गर्छौँ र त्यो चाहिँ सम्प्रेषणीय बन्छ। त्यो चाहिँ पाठकहरूको लागि, अरूहरूको लागि पनि त्यो कविताले चाहिँ प्रभाव पार्ने गर्दछ र समाज रूपान्तरणको लागि भन्ने हरेक कुराहरूको लागि चाहिँ एउटा थोरै थोरै त्यसले चाहिँ भूमिका धेरै छिटो नहोला, त्यो समाचारको गतिमा, त्यो कुनै गीतको गतिमा, या अन्य कुनै गतिमा नहोला, तर त्यसले चाहिँ बिस्तारै सुस्तरी तर एकदम मिहिन प्रभावकारी, मिहिन प्रभाव चाहिँ त्यसले छोडेर चाहिँ एउटा एक किसिमको आफ्नो स्पेस चाहिँ त्यसले चाहिँ बनाउँदै एउटा त्यो तरङ्गित हुँदै त्यो चाहिँ फैलिँदै जान्छ र हामी त्यो प्रक्रियाबाट चाहिँ हामीले चाहेको अर्थात् आफूले सोचेको जस्तो जुन एउटा गन्तव्य हुन्छ भने, आफ्नो कल्पना हुन्छ भने त्यो कल्पनाको हामी नजिक हामी चाहिँ पुग्न सक्छौँ। ठ्याक्कै हामी पुग्न नसके पनि नजिकबाट हामी विचरण यो यति नै हो मेरो कविता। सुन्नुहुन्छ? म तपाईँलाई मेरो दुईटा कविता सुनाउन चाहन्छु। पहिलो कविता छ तर म बोल्न सक्छु। कविताको शीर्षक तर म बोल्न सक्छु। म बोल्न सक्दिनँ। मेरो कानले अहिलेसम्म कुनै विस्फोट सुनेको छैन। लोकतन्त्र, न्याय, सरकार वा क्रान्ति, यी शब्दको अर्थ मलाई बिल्कुल थाहा छैन। म जङ्गलवासी, जङ्गलमा छु। सहर, सरकार, राज्यभन्दा धेरै टाढा जङ्गलमा छु। मेरै सभ्यताको भ्याकु बसिरहेछु। पुर्खालाई चलाउन फुल चुडिरहँदा होस् या आर्तले सिमलको रुखमाथि ढलको ताँडोमा अन्तिम प्राण तन्काइरहँदा चुपचाप हुन्छु म। खोलामा माछा मार्न दुवाली थापिरहँदा या बुढी बोजूको आत्मा पहाडलाई किरहँदा।
न त जङ्गली मान्छे मसँग सभ्य भाषा छैन। जङ्गलमा खासै बोलिरहनु पनि पर्दैन। नाचे मात्र पनि हुन्छ, नाचिदिन्छु खोलाका लहरसँग। गाए मात्र पनि हुन्छ, गाइदिन्छु बयली बताससँग। दौडिनु पर्छ नै, दौडी बस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त साथ खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा कि चुपचाप हुन्छ कि आँखी हुन्छ। म जङ्गलवासी, सरकार मलाई जङ्गलबाट थुतेर संयुक्तले सिभिल होम्समा राख्न चाहन्छ। जङ्गल मेरो ईश्वर हो, सरकार जङ्गल मुनिको निलो पत्थर उत्खनन गर्न चाहन्छ, जबकि मेरा पुर्खाहरू छन्। सरकार मलाई लिन पटक पटक हेलिकप्टर लिएर आउँछ, बोल भन्छ, पकाउँछ, झकझकाउँछ। सरकार पनि त जङ्गलकै सन्तान हो, लखेटोकी जङ्गलतिरै भाग्छ। तर सरकार मलाई मात्र जङ्गली भन्छ, गाली गर्छ, बन्दुक हल्लाउँछ, बोल कि बोल भन्छ। कसरी बोल्ने हो कि मेरो जिब्रोलाई सरकार शब्दको स्वाद थाहा छैन, जस्तो कि सरकारको जिब्रोलाई मेरो जङ्गलको टिमुरको स्वाद थाहा छ, मेरो खोलाको तिते माछाको स्वाद थाहा छ। म बोल्न सक्दिनँ, कति ठुलो आवाजमा बोल्ने हो, जस्तो कि बाघको गर्जनमा या बिरालोको म्याउमा। म बोल्न सक्दिनँ, तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार र सहरमा भाड सुकाउँछ। तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार, र सहरमा भाड सिकाउँछ। जब सरकार तिर्खाउँछ र खोला सहरतिर फर्काउँछ। म बोल्छु, कराउँछु, गाली गर्छु, उफ्रिन्छु, सरकार सुने पनि नसुने चाहिँ गर्छ। मेरो भाषा बुझ्दै बुझिन भन्छ, तर म के गरौँ? सायद सरकार बन्दुकको भाषा मात्र बुझ्छ, तब मैले पनि बन्दुकको भाषा सिक्नु पर्ने हुन्छ। हुन्छ, यो सशक्त कविता प्रस्तुतिको लागि आभार व्यक्त गर्छु। फेरि एउटा अर्को सशक्त कविता एक्काइसौँ शताब्दीमा यलम्बर 3000 वर्षपछि मेरो नातिको कोखमा पुनर्जन्म लिएको हुँ। म हुँ यलम्बर, यो मुलुकको प्रथम राजा। तिम्रो गणतन्त्रमा 5 पेज अस्तित्व छ। यो प्राचीन नगरमा प्रथम पल्ट मान्द्रोको दरबार मैले गुनेको हुँ। कुनै आदिम समयमा स्फोट भएको यो उपत्यकामा पानीको मुहान मैले पत्ता लगाएको। गाईको थुनमा झन्डिरहेका मानिसहरूलाई मानिसको दुध पिउनु यो काठमाडौँमा मैले नै सिकाएको। न हो यलम्बर, न कुनै हत्या, न कुनै कारावास, न कुनै अपमान। एकजनी ससम्मान शासन गरेर यो मुलुक, यो तारभन्जाङ, यो साङ्ग्रिला जन्म हुन बाँकी मानिसहरूलाई छोडिदिएर 3000 वर्ष अघि भारतका मृत्यु राज्यमा निर्वासित भए पनि मायाले प्रेमले बेला बेलामा आइहाल्छ। राजा हुन नक्कल गर्नेहरूले मेरो आँखा फुटाए, जिब्रो थुते, विश्वयुद्ध लड्न पठाए। मरेका या मारिएकाहरू आउन नहुने यो मुलुकमा फेरि म राजा हुन आएको आतंक फैलाए। 5चोटि
आधुनिक दरबारका बगैँचा मुनि जिउँदै गाडे, तर म फुलिरहे रङ्गी फुलहरूमा। नि गेट टाँगेर नयाँ नयाँ वसन्तलाई। नम्बर तिम्रो लोकतन्त्रमा फेरि आएको छु। यो राजधानीमा म आएको छु र अफवाह फैलिएको छ। यलम्बर फेरि राजा हुन आएको छ। तर हिउँदे झरीले चुटिरहेको महाराजका सस्ता शालिग देखेर या त प्रत्येक मसलाका रुखहरूमा शुक्रराज शास्त्रीहरू अझै जिउँदै झुन्दै रहेको देखेर मलाई भने राजा हुने जति भर मन छैन। हराएकाहरू, मरेका या मारिएकाहरू आउन नहुने नियम बनाउने, 1000 जुनीसम्म यहाँ यही मुलुकमा जन्म नपाउँ भनेर हराएकाहरू, मरेका या मारिएकाहरू आउन नहुने नियम बनाउने, 1000 जुनीसम्म यही मुलुकमा जन्म नपाउँ भनेर श्री पशुपतिनाथसँग वरदान माग्ने के आधुनिक शासकहरू एक स्वायत्त नागरिक भएर म प्राचीन राजा यलम्बरले बाँच्न पाउने म हुँ यलम्बर। मेरा सन्ततिहरूको मुखमा हजारौं वर्षसम्म मेरो पुनर्जन्म भइरहन्छ। धन्यवाद प्रभुजी। हार्दिक आभार व्यक्त गर्छौँ कवि स्वप्निल स्मृति यो सशक्त र कालजयी कविता प्रस्तुतिको लागि र हाम्रो अभियानमा जुन यहाँले यहाँको महत्त्वपूर्ण समय उपलब्ध गरेर हामीलाई सहयोग गर्नुभयो यसका लागि पनि हामी यहाँप्रति ऋणी छौँ। र यसपछि म कवि आदरणीय लेखक अभय श्रेष्ठतिर जान चाहन्छु र यहाँको कविता प्रस्तुत गर्नुभन्दा अगाडि मैले केही यहाँसँग जिज्ञासा राख्न चाहन्छु। जस्तो अघिल्ला कविहरूले भन्नुभयो कि समाजका विभेद देखेपछि लेख्छौँ, विभिन्न भनौँ न यावत कुराहरू देखेपछि लेख्छौँ भन्नुभयो। के हुन्छ कविताको प्रभाव चाहिँ उहाँले भने जस्तो समाजमा हुन्छ कि हुँदैन, यहाँलाई के लाग्छ? जनकजी, मलाई लाग्ने चाहिँ के हो भने उहाँहरूको कुरो र मेरो कुरोमा खास धेरै फरक कुरो होइन, त्यही नै कुरो हो। तर कविता भनेको सबभन्दा सजिलो भाषामा सबभन्दा जटिल कुरो, सबभन्दा धेरै कुरो सबभन्दा थोरै शब्दमा भन्ने विधा हो कविता। अनि कवितालाई आफूलाई अभिव्यक्त गर्न म कविता लेख्छु। अर्को कुरो कविता यहाँले भन्नुभयो त्यो विचार, कविताको कला चाहिँ संरचना हो भने विचार चाहिँ त्यसको प्राण हो। विचार प्राण भन्न साथै कविता भनेको विचार हो। मूलतः कविता विचार हो भनेपछि त्यसले समाजमा प्रभाव पार्छ कि पार्दैन भन्ने प्रश्नै उठायो। जस्तो तपाईँ कम्युनिजम भनेको विचार हो, डेमोक्रेसी भनेको विचार हो, गणतन्त्र भनेको विचार हो भनेको कविता पनि विचार हो। र विचारले कुनै न कुनै दिन राजनीतिक परिवर्तनमा सघाउ पुर्याउँछ। कविता पनि त्यो विचारको कविताको प्राण विचार हुनाले त्यो विचारले कुनै न कुनै दिन परिवर्तनमा सघाउ पुर्याउँछ भन्ने। अनि कवितामा आलोचनात्मक चेतना भएन भने त्यसलाई कविता मान्ने कि नमान्ने? जुन कवितामा विचार हुन्छ मलाई लाग्छ वैचारिक कविताहरू सामान्यतया आलोचनात्मक चेत भएकै हुन्छन्। जुन कविता आलोचनात्मक चेत भएका कविता चेत नभएका कविता हुन् ती कवितै वैचारिक कवितै होइनन् भन्छन् चाहिँ। आलोचनात्मक चेत त एकदमै जरुरी हो हरेक कविता हरेक साहित्यको लागि। म कविता वाचन गर्छु। अब मेरो कविताको पहिलो कविता तस्बिरमा दुःख। तस्बिरमा दुःख यो प्रदर्शनीको भित्तामा टाँगिएको सुन्दर स्निग्ध उदास युवतीको तस्बिर किन यसरी हल्लिन्छ मेरो? यो प्रदर्शनीको भित्तामा टाँगिएको सुन्दर स्निग्ध उदास युवतीको तस्बिर देख्दा किन यसरी हल्लिन्छ मेरो मुटु? हरियो जङ्गलबाट पुष्प निस्कने हरिण जस्ता सुन्दर आँखा र यी आँखाबाट फैलिरहेको अपूर्ण संविधान जस्तो अनन्त उदासी किन आफ्नै लाग्छ मलाई?
किन आत्मीय लाग्दैछ चन्द्रमाको कालो छाया जस्तो हाँसो, यो बतास फैलाइरहेको त्यो काशी, किन अनुहारको अदा किन यसरी परिचित लाग्छ मलाई। किन अज्ञात प्रेमको दुःख बल्झिरहन्छ मेरो छातीमा बारम्बार, किन उसका आँसु र पसिनाको झरीले मेरो हृदयको भित्तामा कोरिरहन्छ एउटा बागी गीत बारम्बार। के आँखा जति मानिसलाई पढ्न सकिने सुन्दर किताब संसारमा केही छ? यो प्रदर्शनीको भित्तामा टाँगिएको उदास युवतीको तस्बिर देख्दा किन बन्द हुन खोज्दैछ मेरो हृदय गति? मेरो हृदयको बन्द ढोकालाई अतृप्त सपनाको हुरीले धक्काइरहने ती कसका आँखा हुन् जसलाई देख्दा सभ्यताको असभ्य सत्ताद्वारा हत्या गरिएकी मेरी आमाको याद आज फेरि मलाई आइरहेछ। धन्यवाद। हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र सशक्त कविताको लागि हार्दिक आभार व्यक्त गर्छौँ र फेरि सम्भव छ भने एक कविता प्रस्तुतिको लागि मैले पुनः अनुरोध गर्छु। मेरो अर्को कविता सन्देह। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा चाहिँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कोनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधनमा तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि पनि सन्देह। बग्दै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवदत्तको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्पूर्ण कथाहरूमाथि सन्देह। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रै सहयात्री। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रै सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मपद, त्रिपिटक र पुराण नै होइनन् अन्तिम सत्य। न ब्रह्म सत्य हो न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर, मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। सन्देहको ईश्वर रच्ने मेरो यही कवितामाथि पनि सन्देह गर। म अविरल गर्छु सन्देह आफ्नै ब्रह्ममाथि पनि, जसरी माटोले हरेक पटक गर्छ आफ्नै गर्भमा रोपिएको सदृश। धन्यवाद। निकै सशक्त कविता सन्देह मैले सामाजिक सञ्जालमा पनि लेखेको छु। विशेष गरेर लेखक कविहरूले त कण्ठस्थ गर्नुपर्ने कविता हो र आम मान्छेहरूका लागि पनि एउटा नारा बनाउनु पर्ने कविता सन्देह। कवि अभय श्रेष्ठको कविता सन्देह, यो कालजयी कविता प्रस्तुतिको लागि पनि मैले हार्दिक आभार व्यक्त गरेँ। र धनगढीमा रहेर हामीले कविताका लागि गर्न खोजेको सानो प्रयासमा यहाँहरूले जुन महत्त्वपूर्ण समय दिनुभयो, एकदमै व्यस्त कार्यसूचीका बावजुद पनि र प्राविधिक समस्याका बावजुद पनि यहाँहरूले एकदमै यो कठिन तरिकाले हामीले सहज तरिकाले यसलाई सञ्चालन गर्न सकेनौँ। हामीले एकदमै कठिन अवस्थामा पनि यो कार्यक्रम गर्न खोज्यौँ र यहाँहरूलाई दुःख दिन खोज्यौँ। यो हामीले दिन खोजेको दुःखमा पनि यहाँले सहभागी भइदिनु भयो। आजका सम्पूर्ण कविहरू सबैमा हार्दिक आभार व्यक्त गर्छौँ सृजनशील मञ्च सुदूरपश्चिमको तर्फबाट। र यो बसाइमा यहाँले जसै साथ दिनुभयो, आगामी दिनमा पनि मैले सुरुमै उद्घोष गरेको छु, सृजनशील मञ्च सुदूरपश्चिमले सामान्य अवस्थामा धनगढीमा टिकटमा कविता वाचन कार्यक्रम गर्दै आएको थियो र सम्भवतः यो लकडाउन पछि हामी फेरि त्यो श्रृङ्खला नियमित गर्नेछौँ र सम्भव भयो भने यहाँहरूलाई कुनै दिन सुदूरपूर्वदेखि नेपालभरिका कविहरूलाई हामी पालै पालो धनगढी उभ्याउने प्रयास हामी गर्नेछौँ। त्यतिखेर पनि यहाँहरूले हामीलाई सहयोग र साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
आजको बसाइमा यहाँहरूको महत्त्वपूर्ण समय महत्त्वपूर्ण सहयोगको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। प्रिय दर्शक, प्रिय श्रोता, हामीलाई समर्पण मिडिया धनगढीको फेसबुक पेज र युट्युब च्यानलमा हेरिराख्नु भएको तपाईँ सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण दर्शकहरूमा हामी यहाँको यो सहभागिता र साथको लागि हार्दिक आभार व्यक्त गर्छौँ। र हामीले विगतका दिनदेखि नियमित यो लकडाउनको समयलाई सदुपयोग गर्दै अनलाइन संस्करणहरू, कविता वाचन, गजल वाचनका श्रृङ्खलाहरू जारी राखेका छौँ। आगामी दिनमा पनि हाम्रो यो प्रयास जारी रहनेछ र हामीलाई यहाँको साथ सहयोग चाहिन्छ। र आज हामीले 7 प्रदेश 7 कवि शीर्षकमा देशका 7 जना कविलाई प्रस्तुत गर्न प्रयास गऱ्यौँ, तर प्राविधिक कारणवश हामीलाई कर्णाली प्रदेशका सर्जक हुन समेत मैले फेरि सम्झिएँ। उहाँको चाहिँ प्राविधिक समस्याले गर्दाखेरि उहाँ जोइन हुन सक्नु भएन र बाँकी 6 प्रदेशका सशक्त 6 जना कवि, उहाँ चाहिँ प्रदेशको मात्र नभएर नेपाली साहित्य, नेपाली काव्य क्षेत्रको नाम चलेको र सशक्त सर्जक हुनुहुन्थ्यो। उहाँहरू 7 जनालाई हामी हाम्रो अभियानमा, हाम्रो प्रयासमा साथ सहयोग दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्छौँ। यहाँहरूको आगामी दिनमा यहाँहरूको सृजनशील यात्रा अझै सुखमय बनोस्, सुखद बनोस् र अझै उत्तरोत्तर प्रगतिको लागि हार्दिक कामना गर्छौँ र आगामी दिनमा पनि यहाँको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो प्रिय दर्शक श्रोता, तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। र मलाई यहाँ प्रविधिमा सहयोग गर्नुहुने समर्पण मिडिया धनगढी र यो सृजनशील मञ्च सुदूरपश्चिमका एकदम सशक्त हस्ती दिल्ली राज ओझा समर्पणज्यू, यहाँको साथ सहयोगको लागि पनि म हार्दिक आभार व्यक्त गर्छु र म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।